संशोधन गर्ने प्रस्तावको म पूर्ण रूपमा समर्थन गर्दछु। यो ऐतिहासिक प्रस्ताव संसद समक्ष प्रस्तुत गरी नेपाली जनताको स्वाभिमानको जगेर्ना गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। साथै यो प्रस्तावलाई ऐतिहासिक रूपमा अगाडि बढाउनमा विशेष भूमिका खेल्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायत प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक घडीमा यो मुद्दालाई तत्कालीन राष्ट्रिय पञ्चायत समक्ष उठान गर्ने स्वर्गीय बहादुर सिंह ऐतवाल र प्रतिनिधि सभामा यो मुद्दालाई राष्ट्रिय रूपमा उठान गर्ने स्वर्गीय प्रेमसिंह धामीलाई म विशेष रूपमा स्मरण गर्न चाहन्छु। सभा महोदय, आज हामी ऐतिहासिक क्षणमा यो सदनमा छलफल गरिरहेका छौँ। आज हामी हाम्रा पुर्खाहरूको पौरखले आर्जिएको भूभागलाई कायम गर्न यो प्रस्ताव यो जुन यहाँ पेश भएको छ यो बहुत महत्त्वपूर्ण हुनेछ। 1816 को सुगौली सन्धिले कायम गरेको भारत नेपाल सीमाको पश्चिममा महाकाली नदीले निर्धारण गरेको थियो। सभामुख महोदय, यो सन्धिले पिथौरागढ, अल्मोडा र पश्चिम किल्ला कागडासम्म फैलिएको हाम्रो देश नेपाल महाकाली पूर्वमा खुम्चिन पुगेको थियो। लिम्पियाधुराबाट निस्किने महाकाली नदी पूर्व हाम्रो भूभाग कायम भएको थियो, जुन विभिन्न तथ्य र प्रमाणहरूबाट पुष्टि भएको छ। पछिल्लो समय विक्रम सम्वत 1990, 2002, 2022 र 22 सालमा सम्मका मालपोतका प्रमाणहरू र 2015 सालको निर्वाचन र 2018 सालको जनगणनाबाट समेत उक्त क्षेत्र हाम्रो भूभाग रहेको प्रमाणित हुन्छ। तर छिमेकीले बिस्तारै हाम्रो सो क्षेत्रमा रहेको अनुपस्थितिको फाइदा उठाउँदै महाकाली पूर्व, कुटी, नाभी, गुन्जी, लिपुलेक, लिपु खोला हुँदै कालापानीसम्म 397 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेको छ। यसबाट नेपाली जनताको स्वाभिमानमा ठेस पुगेको थियो, हाम्रो राष्ट्रियता घायल भएको थियो, हाम्रो भौगोलिक अखण्डतामाथि आक्रमण भएको थियो। आज सरकारले यो प्रस्ताव संसद समक्ष प्रस्तुत गर्दा सम्पूर्ण नेपाली जनताहरूले आफ्नो शिर ठाडो भएको अनुभूति गरेका छन्। अब हाम्रो भूमिमा हाम्रो स्वामित्व कायम गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपाल सरकारलाई विशेष धन्यवाद व्यक्त गर्दै यो प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रदीप गिरी, यसपछि मान्य श्री महेश बस्नेत। सभामुख महोदय, हाम्रो पार्टी नेपाली कांग्रेसले केन्द्रीय समितिबाट पुरै गम्भीरताका साथ यस प्रस्तावको समर्थनमा, यस संशोधनको समर्थनमा नक्सा परिमार्जन गर्ने, परिष्कृत गर्ने अर्थात् थप्ने भन्ने विषयमा एक मतले यसको समर्थन गरिसकेका छ। त्यसको प्रतिनिधिमूलक व्याख्या हाम्रो प्रमुख सचेतक र सचेतक दुवैले गरिसकेका छन्। यदि बोलेर सैद्धान्तिक छलफल सिद्धिन्छ त, यदि मात्रै बोलेर टुङ्गिन्छ त कुरा। कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल, सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर सुबर गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट। एक दोस्रो कुरो, यो कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो भनेर सरकार थाकेको छैन। कूटनैतिक प्रश्न भनेको के हो? पर्याप्त गृह कार्य नगरेको कूटनीति कहिले पनि ठेगाना पुग्दैन। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन। तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जनभूमिष्य स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त्यो जमिन अब हासिल कसरी गर्ने? प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ। एउटा उखान उहाँलाई याद रहन्छ, स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यति सजिलो छ? कुनै गृह कार्य छैन। अरू त अरू प्रतिपक्षका नेतासँग सल्लाह गर्न सक्नुभएको छैन। संशोधन मागिरहेका मधेसका नेतासँग कुराहरू सक्नुभएको छैन। अनि उहाँले दिल्लीसँग कुरा गर्न भ्याउनुभयो होला, पेकिङसँग कुरा गर्न भ्याउनुभयो होला। यो बिना गृह नीति, बिना गृह कार्य कदाचित आफ्नो पार्टी समेतलाई विश्वासमा नलिकन गरिएको एउटा कार्य हो। तर हामी समर्थनमा छौँ, हामीले समर्थन गरेका छौँ, किनभने हामी नेपाल आमाको सन्तान हौँ। अब कस्तो वातावरण छ, के भइरहेको देखिराख्नु भएको छ, कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नु भएको छ। एउटा कुरा भन्छु, मेरो शुभकामना छ
वर्तमान प्रधानमन्त्रीलाई आफ्ना पालामा हामीले गरे गल्ती सच्याउनुहोस्, तपाईँकै कार्यकालमा सच्याउनुहोस्। म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु। प्रतीकात्मक अर्थ हो। आवश्यक कूटनीति गनेर यसलाई एउटा पपुलिस्ट सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस्। त्यसका लागि दलित, जनजाति, मधेस र यहाँको बेरोजगारीका उप पनि विजय प्राप्त गर्नुहोस्। कुनै पनि विदेश नीति, गृह नीतिको सफलताका आधारमा मात्र सफल हुन्छ। जहाँ तपाईँको सरकार कमजोर भएको छ, तपाईँका माध्यमबाट खबर सुनाउन चाहन्छु। कोरोनाको महामारी छ। माननीय श्री महेश बस्नेत, यसपछि माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, म माननीय कानुन मन्त्रीज्यूलाई आज विशेष प्रस्ताव संविधान संशोधनको ल्याउनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट नेपालका महानायक सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको हराएको लिपुलेक, लिम्पेदया र कालापानीलाई नेपालको टाउको ग्रुपमा नक्सामा जोडेर ल्याएर संविधान संशोधन गर्नुभएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो संशोधन प्रस्तावलाई समर्थन गर्नुहुने नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज एउटा प्रसङ्गमा सुनाउन चाहन्छु। अमेरिकाका वैज्ञानिकहरूले गरेको एउटा अध्ययनले मुसामा पनि यो कोरोनाको कारणले आक्रोश बढेको छ भन्ने कुरा तथ्याङ्क ल्यायो। आज यो आक्रोश भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्य सिंहजीको त्यो आक्रोश हामीले देखेका थियौँ। भारतीय सेनापतिका आक्रोश देखेका थियौँ। भारतीय मिडियाले हाम्रो नेपाली चेली मनिषा कोइरालालाई लगाएको आरोपको आक्रोश देखेका थियौँ र उनीहरूले आरोप लगाए भारतीय सीता खाएर नेपालको गीता लगाए, गीता गाउनुभयो भनेर। त्यो आक्रोश हामीले हाम्रै सदनमा पनि देख्यौँ। हाम्रा कतिपय मान्य सांसदज्यूहरूका अभिव्यक्तिहरू यो लिम्पिया धुरा भारतको अंश हो भन्ने खालको अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ भने कतिपय मान्यज्यूहरूले भारतलाई सोध्नुपर्छ नक्सा प्रकाशित गर्दा भन्ने कुरा सुन्यौँ भने नेपालले भारतको सीमा मिथ्या छ भन्ने पनि सुन्यौँ। म आक्रोशलाई शान्त गराउनको निमित्त म सम्बन्धित दलहरू जसले यो समर्थन गर्नुभयो उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आफ्नै मान्यज्यूहरूलाई त्यो कन्ट्रोल गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। उहाँहरूले अरूको स्पिचलाई हेट भन्ने होइन, आफ्नो स्पिच जनताको तर्फबाट कतिको हेट भएको छ भन्ने कुरा समीक्षा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज अर्को एउटा नयाँ रमाइलो प्रसङ्ग पनि मैले सुने। कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्रीलाई आज हामीले सम्मान गर्नुपर्ने बेलामा प्रधानमन्त्रीको अहमताका कारणले र राष्ट्रको असक्षमताका कारणले आज औषधि खरिदमा समस्या छ, क्वारेन्टाइनमा समस्या छ, PCR परीक्षणमा समस्या छ, मृतकहरूको लिस्टमा जुन ढङ्गले आत्महत्या गरेकादेखि आत्मदाह गरेका सम्मलाई समेट्नुपर्छ भन्नुभयो। मैले विषयमा जाउँ न, विषयमा होइन सम्मान्य सभामुखज्यू, यसरी प्रधानमन्त्रीज्यूले आज सम्मान गर्नुपर्ने बेलामा प्रधानमन्त्री विरुद्ध जुन अभिव्यक्ति आयो, म संविधान संशोधनको यो प्रक्रियाको नेतृत्वदायी भूमिका खेल्ने प्रधानमन्त्रीलाई सम्मान यो संविधान संशोधन गरिसके पछाडि हामी यो विषयमा समीक्षा गरौँ। किनभने आज 1100 मान्छेले आत्महत्या गरेका छन्। त्यो आत्महत्या सरकारको अग्रमणताका कारणले होइन, कतिपय बोलक्कर सांसदहरूले दिनुभएका भ्रमका कारणले र त्यसो भएको हुनाले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो संविधान संशोधनको प्रक्रियामा सिङ्गो नेपाल एक ढिक्का भएको छ। हामी हाम्रो सार्वभौम सत्तालाई कुनै हालतमा गिर्न दिँदैनौँ। हामी हाम्रो राष्ट्रियतालाई कुनै हालतमा बचाउनेछौँ। हाम्रो शरीर टुक्रेको हामी हेर्न सक्छौँ, हाम्रो हातबाट टुक्रेको हामी हेर्न सक्छौँ, नेपाल टुक्रेको हामी हेर्न सक्दैनौँ। अब त्यो भूभागलाई फिर्ता लगाउने कुरामा नेपालले कूटनीतिक पहल गरोस्, त्यहाँ सेना प्रहरी परिचालन गरोस्, त्यहाँ विकासका गतिविधि लैजाओस्, त्यहाँका जनताका सुख दुःखमा साथ दियोस्। हामी सबै सरकारको पक्षमा छौँ र यो संविधान संशोधन सशक्त ढङ्गले पास होस् भन्ने कुरा राख्दै म नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्दा आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल, यसपछि सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले वास्तविक सीमा कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नेपालको संविधान दोस्रो संशोधन 2077 सम्मानित सदनमा पेश गरेको छ। सरकारी विधेयकको रूपमा सदनमा प्रस्तुत भएको यो विधेयकले राष्ट्रभक्त नेपालीहरूको शिर उच्च भएको छ। नेपालको भौगोलिक अखण्डता रक्षाका लागि सरकारले चालेको कदमको म उच्च सम्मान गर्न चाहन्छु। संविधान संशोधन मात्र नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउने ऐतिहासिक कर्तव्य पुरा गर्ने यो महान कार्यमा सहभागी हुन पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु र मलाई खुसी लागेको छ। भारत, सम्माननीय सभामुख महोदय, भारतसँग नेपालका 26 जिल्लाको सीमा जोडिएको छ। 26 जिल्लामध्ये 23 जिल्लामा नेपालको 71 भन्दा बढी ठाउँ भारतले सीमा मिचेको छ। नेपालको करिब 606 वर्ग किलोमिटर भूभाग अतिक्रमण परेको छ। नक्सा प्रकाशनका साथसाथै
अतिक्रमणमा परेको सम्पूर्ण भूमि फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। म सम्माननीय सभामुख महोदय, नेपालको भौगोलिक अखण्डतामा निर्मम प्रहार हुँदा समेत नेपाल आमाको पक्षमा बोल्न नसक्ने तर विस्तारवादी शक्तिलाई फाइदा पुग्ने गरी निरन्तर वकालत गर्ने पात्रहरू गर्वमै तुइनुपर्ने थियो, तर यसो हुन सकेन। यस्ता पात्र प्रवृत्तिलाई हुन सक्ने राष्ट्रहित विपरीतका कार्य रोक्न सदनले उचित सावधानी अपनाउनु पर्दछ। कसैको उपनिवेशमा नपरेको राष्ट्रको नागरिकको शिर उच्च बनाउने दायित्व सदनको हाम्रो हाम्रा पुर्खाले रगतको नदीले कायम गरेको सिमाना जोगाउने दायित्व पनि हाम्रो। विस्तारवादी शक्तिका मतियारहरूलाई परास्त गरौँ, हाम्रो राष्ट्र हाम्रो भूमिलाई जोगाउँ। सम्माननीय सभामुख महोदय, नेपालको नागरिकता बोकेर विस्तारवादी शक्तिको वकालत गर्ने सिङ्गो राष्ट्रमाथिको अपमान हो। यस्ता नेपाली नागरिकतालाई सिरानीमा राखेर यस्ता अभिव्यक्ति विषयमा केन्द्रित हुनुहोस् मान्य सदस्य। चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। म हुन त कतिपय आवाजहरू सुनिँदै गरिरहेका छन्, नेपालको सीमा थाहा छैन। हुनसक्छ मलाई थाहा छ, जसले आमाको काखमुनि लडीबुडी खेल्छ त्यसलाई मात्र थाहा हुन्छ वास्तविक आमाको न्यानो माया कस्तो हुन्छ भनेर र आफ्नो आमाको अनुहार कस्तो हुन्छ भनेर। जसले आमाको काखमा लडीबुडी खेलेको हुँदैन त्यस्तालाई आफ्नो आमाको पहिचान समेत हुँदैन। म यही भन्न चाहन्छु। र हामीलाई कसैको 1 इन्च भूमि पनि चाहिएको छैन। हाम्रो भूमि कसैले यति विस्तारवादी अथवा कसैले हाम्रो भूमिलाई यति धावा बोल्छ भने बरु हामी मर्न तयार छौँ। हाम्रो भूमि हामी गुम्न दिँदैनौँ। भूमिलाई जोगाउनका लागि हामी हाम्रो आहुति दिन तयार छौँ भन्ने कुरा राख्दै बिदा हुन्छौँ। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी, यसपछि माननीय श्री विजय सुब्बा। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको जसरी सत्य तथ्य र प्रमाणको आधारमा नेपालको भूभाग लिपुलेक, लिपियाधुरा र कालापानी समेटेर नक्सा सार्वजनिक गरेको छ र नयाँ निशान छापका लागि गरिरहेको दोस्रो संविधान संशोधन कार्यप्रति म सरकारको आँटको म प्रशंसा गर्दै यस संशोधन प्रस्तावलाई म पूर्ण रूपले समर्थन गर्न चाहन्छु। सभामुख महोदय, यस्तो ऐतिहासिक कार्य हाम्रो कार्यकालमा भएको हुनाले हामी सम्पूर्णले गौरवान्वित महसुस आफूलाई गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, कति सरकार आए, कति सरकार गए, तर जुन काम जहिले हुनुपर्थ्यो थियो त्यहीले भइरहेको छ भनेमा हामीले विश्वास गर्नुपर्दछ। सभामुख महोदय, म आज भन्न चाहन्छु, यस्तो ऐतिहासिक राष्ट्रको समस्याप्रति हामी सबै एकजुट हुँदैछ। म भन्न चाहन्छु, हिमाल पहाड तराई कोही छैन पराई। सम्माननीय सभामुख महोदय, सीमा रक्षाकै समयमा कञ्चनपुरको गोविन्द गौतमले ज्यान गुमाउनु भएको हामीले बिर्सेका छैनौँ र बिर्सनु पनि हुन्न। त्यसै गरी सप्तरीका देवनारायण यादवले तिलाठीमा आफ्नो सीमा सुरक्षाका लागि लडिरहेको बेला सिकिस्त रूपमा घाइते भइ पनि सकेको अवस्था छ र तत्कालीन नेपाल सरकारले उहाँलाई सम्मान पनि गरेको थियो। अब कुनै पनि नेपाली सीमा सुरक्षाका कारण र सीमा विवादका कारण घाइते र शहीद हुन नपरोस् भन्ने हेतु सरकारले हाल जारी गरेको नेपालको सही नक्सा र निशान छापका लागि गरेको संविधान संशोधनको पर्खाइमा 3 करोड नेपाली जनता अहिले पर्खिरहेको अवस्था छ र 3 करोड नेपाली जनताले यो सीमा समस्या समाधान होस् र हामी फेरि यो समस्यामा नमिचो नपरोस् भन्ने पर्खाइमा छ र 3 करोड नेपालीका जनताका साथै हामी संघीय संसदमा भएका सबै दलहरू एकजुट भइरहेको पनि अवस्था छ र म फेरि पनि भन्न चाहन्छु, हिमाल पहाड तराई कोही छैन पराई र हामीले यो संविधान संशोधनको जुन प्रस्ताव आएको छ, मलाई विश्वास छ प्रतिपक्षका सम्पूर्ण दलहरू र हामी अहिले सरकार पक्षका सम्पूर्ण दलहरू एकमत एकजुट एक विचार भएर आफ्नो देश नेपालको माटोको रक्षा गर्नुपर्छ। बेटी रोटीको सम्बन्ध, रोजी रोटीको सम्बन्ध आफ्नो ठाउँमा छ, तर आफ्नो माटो, आफ्नो सीमा, आफ्नो जग्गा, आफ्नो सम्पत्ति कसैलाई त्यतिकै छोड्नु हुँदैन। यसका लागि हामीले कसैसँग पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्नेतर्फ म यो कुरा राख्दै र यो सम्बन्ध थाती राखेर आफ्नो सीमाका लागि सम्पूर्ण हिमाल पहाड तराईका 3 करोड नेपाली जनता हामी लड्नेछौँ भन्ने विश्वास गराउँदै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री विजय सुब्बा, यसपछि सूर्य प्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, म केमा रोलिङ हुन्छ केमा हुँदैन अलि हलमा लिएँ। सर्वप्रथम म यो संविधान संशोधन विधेयकको पूर्ण पक्षमा छु र समर्थन गर्दछु। छिमेकी राष्ट्र भारतबाट जबरजस्त रूपमा कब्जा गरिएको भूमि फिर्ता गर्ने यो अभियानको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सुस्पष्ट दृढताको उहाँको जुन भावना छ त्यसको म खुलेर प्रशंसा गर्छु। धेरै मान्यज्यूहरूले भन्नुहुन्छ देवत्वकरण नगरौँ, कुनै पनि मान्छेको प्रशंसा नगर्ने भने हाम्रो नेपालको इतिहासमा रामजन्म चौधरी, रामजन्म तिवारी, गजेन्द्र नारायण सिंह, गणेश मानसिंह, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल यस्ता मान्छेहरूको नाम नेपालको इतिहासमा पढ्न पाउने छैनन् पछिल्लो पुस्ताले। त्यसकारण पनि जसले मुलुकको लागि केही काम गरेको छ उसको बारेमा केही न केही त बोल्नै पर्छ। मैले यो धर्म राख्नुपर्छ ठानेको छु। प्रधानमन्त्रीको पदको लोभ लाग्न नगरिकन विगतमा नाकाबन्दीको विरुद्धमा डटेर सामना गर्नुभयो, अर्थात् भारतीय विस्तारवादका विरुद्धमा एउटा डट्ने राजनेताको प्रशंसा गर्दा कसैलाई अलिकति अप्ठ्यारो नहोस्, कसैलाई ईर्ष्या पनि नलागोस् भन्ने मेरो भनाइ छ। मलाई यो संसदमा केही राष्ट्र विरोधी अभिव्यक्ति दिने मान्यज्यूहरू हुनुहुन्छ, त्यसकारण मलाई अचम्म लाग्छ र केही कुरा गर्न चाहन्छु। जसलाई यो देशको नक्सा मन पर्दैन त्यही देशको नक्सा भएको लोगो टाँस्न रहर गर्ने, छातीमा टाँस्न रहर गर्ने, जसलाई नेपाल मन पर्दैन त्यसलाई नेपालका ठुल्ठुला पदको मोह जाग्ने, अनि जसलाई राष्ट्रको पक्षमा बोल्ने पार्टीमा बस्नु छ त्यही राष्ट्रको पक्षमा बोल्ने पार्टीको माननीयहरू राष्ट्रको विपक्षमा बोलिरहेको अवस्थामा के हामीले त्यस्तो खराब धारणा राख्ने मान्यज्यूको विरुद्धमा बोल्नु पर्दैन? नेपालको संसदमा नेपाली बोल्नु पर्दैन? सांसदहरूको के नैतिकता हुँदैन? देशप्रति जिम्मेवारी हुँदैन? केही हुँदैन? व्यवहार हुँदैन? त्यसकारण हामीले यहाँ जे कुरा राखिरहेका छौँ मान्यहरूले त्यो विषयान्तर जस्तो लाग्दैन। सीमाका बारेमा बोल्दा विषयान्तर हुँदैन, प्रधानमन्त्रीको बारेमा बोल्दा विषयान्तर हुँदैन, सरकारको बारेमा बोल्दा विषयान्तर हुँदैन। त्यसकारण हामीले विषयभित्र बोलेका छौँ। त्यसकारण पनि मैले अघि सुरुमै भने यो रुलिङ केमा हुन्छ मलाई थाहा छैन। र अन्त्यमा एउटा, भारतले 1816 को सुगौली सन्धि मान्दैन भने नेपालले मान्न जरुरी छैन। जति बेला भारत जन्मिएको थिएन त्यस बेला ब्रिटिस थियो, त्यो ठाउँमा ब्रिटिस र नेपालले सही गरेर गरेको सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने जरुरी किन? हामी भन्छौँ र आजदेखि म भन्छु, मेरो देशको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, दक्षिणमा बिहारको अलीगञ्ज र माथि माननीय सूर्य प्रसाद पाठक, यस पछाडि माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम लिम्पुवाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नेपाल सरकारले नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी गरेकोमा यसको हार्दिकतापूर्वक स्वागत गर्दै सरकारलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वाधीनताको लडाइँमा योगदान गर्ने सबै अग्रजहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। दोस्रो, सरकारले यस सम्मानित सदन समक्ष नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गरेको छ र यसमा हामी छलफल गरिरहेका छौँ। म यसको पूर्ण समर्थन गर्दछु। एउटा ऐतिहासिक प्रस्ताव प्रस्तुत गरेकोमा सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रस्ताव सर्वसम्मतबाट पारित हुनेछ भन्ने कुरा विश्वास प्रकट गर्न चाहन्छु। सभामुख महोदय, इतिहासका विभिन्न कालखण्डमा अतिक्रमित भएका नेपाली भूमिहरू फिर्ता ल्याउने प्रमाणसहितको ठोस र सार्थक प्रयास, प्रधानमन्त्रीज्यूको स्पष्ट प्रतिबद्धताप्रति म मेरो सिङ्गो पुस्ताको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। सरकारलाई निश्चित रूपमा यो भूमि फिर्ता ल्याउने कुरामा सफलता मिल्नेछ। म शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रप्रेमी सम्पूर्ण नेपाली जनताहरू वर्तमान सरकारको र वर्तमान प्रधानमन्त्रीको यो कदममा साथमा रहेको ब्यौरा निवेदन गर्दै आज प्रवासमा बसेर कठोर सङ्घर्ष गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेत यो राष्ट्रिय स्वाधीनताको लडाइँमा हामी सरकारसँग साथमा छौँ, यो सन्देश संसदमा पुर्याइदिनुला भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आग्रह गर्नुभएको छ, यो पनि मैले यहाँ विनम्रतापूर्वक उल्लेख गर्न चाहेँ। सम्माननीय सभामुख महोदय, हामीले एउटा सिद्धान्तमा गहिरो गरी विश्वास गरेका छौँ। कुनै पनि देश भूगोलको आधारमा वा जनसङ्ख्याको आधारमा सानो र ठुलो हुन सक्छ, तर सार्वभौम सत्ताको हिसाबले र अधिकारको हिसाबले सबैको समान हैसियत छ र रहन्छ।
म मित्र राष्ट्र भारतलाई तीनवटा कुरामा आग्रह गर्न चाहन्छु। एउटा, हाम्रो मिचिएको भूमि तत्काल फिर्ता गर। दोस्रो, नेपालको सार्वभौमतालाई सम्मान गर। र तेस्रो, कालापानीबाट सैनिक फिर्ता लैजानका लागि अविलम्ब भारत सरकारले कदम चालोस् आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनतालाई नेपालको राष्ट्रियता र नेपाली भूमि आफ्नो प्राणभन्दा प्यारो छ। हामीले सबैसँग समानताको आधारमा मित्रता चाहिरहेका छौँ, तर एउटा कुरा सुस्पष्टताका साथ व्यक्त गर्न चाहन्छौँ, हामीलाई होच्याउने, हाम्रो राष्ट्रियतामाथि आँच पुर्याउने र सैन्य शक्तिको धम्की दिने कुरा किमार्थ स्वीकार छैन, यसको पनि हामी भर्सना गर्न चाहन्छौँ। हामी गौतम बुद्धका सन्तान हौँ, तसर्थ हामी शान्ति र संवादमा जोड दिन्छौँ। हरेक समस्याको समाधान कूटनीतिक पहल र संवाद मार्फत हल गर्न चाहन्छौँ, तर यसलाई कमजोर ठानिएमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन पनि हरेक राष्ट्रप्रेमी नेपाली तयार रहेको कुरा यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। हामी बुझ्छौँ राष्ट्रिय स्वाधीनताको रक्षाको लडाइँ पेचिलो छ र पेचिलो बन्छ, तर हामी ढुक्क छौँ, हामी जित्छौँ र जित्नेछौँ, किनकि हामी एक छौँ र एक रहनेछौँ। र अन्तिममा यो शिर र यस शिरमा लगाइएको टोपी राष्ट्रिय स्वाधीनताको रक्षाका लागि न त थाक्छ न त झुक्छ। सबैलाई धन्यवाद छ। नमस्कार। माननीय श्री मन कुमारी जीसी, यस पछाडि माननीय श्री लालबाबु पण्डित। सम्माननीय सभामुख महोदय, आज अत्यन्तै खुसीको क्षणमा हामी उभिरहेका छौँ र यस संविधानको दोस्रो संशोधन ल्याउनको लागि माननीय मन्त्रीज्यू र सरकारले जुन खालको एउटा महत्त्वपूर्ण कदम अगाडि बढाउनु भयो, त्यसले गर्दाखेरि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सांसद भइसकिसकेपछि सबैभन्दा खुसीको क्षण के हुन सक्छ भनेर मैले आफ्नो 2 वर्ष एउटा टिपोट तयार गरेकी थिएँ र त्यतिखेर सबैभन्दा खुसीको क्षण सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ खाँदाको दिन भएको थियो। आज फेरि त्यही स्वाभिमानको एउटा चट्टानी अडानका साथ सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको सरकारले र सिङ्गो देशका सबै पार्टीहरू एकजुट भएर आज जुन खुसीको यस क्षणमा उभिरहँदाखेरि सम्झिरहेकी छु, ती वीर पुर्खाहरूले हामीले आफूले बाल मस्तिष्कमा भर्खर नक्सा कोर्दै गर्दाखेरि जुन नेपालको नक्सालाई अलिकति चुच्चो पर्यो भने त्यो मिलेन भन्ने कुरालाई आज त्यो चुच्चो पार्दाखेरि जुन गर्वबोध गरेर सारा नेपालीहरू मात्रै होइन संसारभरि रहेका नेपालीहरू र नेपाललाई माया गर्ने, सगरमाथामा पाइला टेक्ने ती पर्यटन बनेर आउनुहुने विश्वका सबै खुसी भएको क्षणमा आज मैले सम्झन चाहन्छु, जति पुर्खाहरूले पूर्वमा टिस्टा कागडा पश्चिममा पुगे भन्ने हामीले जुन राष्ट्रिय गान नै गायौँ, यी कारणहरूले गर्दाखेरि पनि आज यस सुखद क्षणमा हामी एकजुट भएर त्यो नक्सा जस्ताको तस्तै र ती कुटीका जनताहरूले हामीहरूप्रति गरेका अपेक्षाहरू, सिङ्गो नेपालका जनताहरूले गरेका अपेक्षाहरूलाई पुरा गर्नका लागि अब यो या त्यो ढङ्गले भन्दा पनि, घोचपेचको ढङ्गले भन्दा पनि राम्रो र स्वाभिमानका खातिर, स्वाधीनताका खातिर, भौगोलिक अखण्डताका खातिर र देशको सिङ्गो नेपालको एउटा गरिमाको लागि पनि हामी एकजुट भएर उभिनको लागि सबैलाई प्रेरणा मिलोस् र यही खुसी व्यक्त गर्दै सिमानामा जुन तीर लागेर सिमानामा जुन गोविन्द गौतमको एउटा मृत्यु भएको थियो, उहाँदेखि लिएर सबैलाई स्मरण गर्दै सम्झँदै अब हामी यो महाकाली जुन काली नदीको एउटा सिमाना जसलाई हामीले फिर्ता गर्नका लागि कालापानी लेक र लिपिया धुराको जुन सिमानाको कुराहरू छ त्यसलाई फिर्ता गर्नको लागि हामी एकजुट भएर कटिबद्ध भएर लाग्नको लागि र संसारभरि दीपावली मनाउनका लागि पनि हामी सबै तयार भएको आजको यस क्षणमा म खुसी व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। माननीय श्री लालबाबु पण्डित, यस पछाडि माननीय श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले संविधान संशोधनको जुन यो प्रस्ताव ल्याएको छ, कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको भूभाग, त्यसको म पूर्ण समर्थन गर्न चाहन्छु र सरकारलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जसरी आज यो संविधान संशोधनको विषयमा सदन एकमत छ, त्यसले यो पारित भइसकेपछि
नेपाल सरकारले आफ्नो जुन लुटिएको भूमि छ त्यो लुटिएको भूमि फिर्ता गर्नको निम्ति भारतलाई वार्तामा आउनको निम्ति 1 महिनाको समय दिनुपर्छ र 1 महिनाको समय दिएर वार्तामा यदि भारत आएन भने बाँकी 2 महिना अरू समय दिएर भारतीय फौज हटाउनको निम्ति अल्टिमेटम दिनुपर्छ। यदि यो 3 महिना भित्रमा भारतले आफ्नो सेना सहितको यो भूमि नेपाललाई फिर्ता गरेन भने जसरी आज एकमत छौँ त्यसरी नै एकमत भएर लुटिएको भूमि फिर्ता गराउनको निम्ति हामी अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल अगाडि बढ्नुपर्छ र सुरक्षात्मक स्थिति सहित लुटिएको भूमि फिर्ता लिनको निम्ति अगाडि बढ्नुपर्छ। नेपाल सरकारले अहिले यो लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रमा बाटो निर्माण विकासको काम र त्यहाँ प्रशासनिक उपस्थिति सुरक्षात्मक उपस्थितिलाई बलियो बनाएर लिएर जानुपर्छ। निर्भीकताका साथ हामी अगाडि बढौँ। कसैको कुनै डर धम्की दबावले रोकिने छैनौँ भन्ने कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद। माननीय श्री विशाल भट्टराई, यस पछाडि माननीय श्री मेटमणि चौधरी। सम्माननीय